हेलो एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुसँग करेलाको सब्जीको रेसिपी शेयर गर्न गइरहेको छु। करेलाको सब्जी बनाउनु भन्दा अगाडि चाहिँ मैले यहाँ 15 मिनेट अगाडि नुन हालेर रेस्ट गर्नु छोडिदिएको थिएँ। हेर्नुस् त, यसलाई अब मजाले निचोडेर यसको तितो पानीहरु निकाल्नु पर्छ। यसो गर्नुभयो भने चाहिँ करेला तितो हुँदैन सब्जी पकाउँदा। मजाले यसको जति पनि पानी निस्किन्छ हो त्यो सबै निकाल्नुस् होला। मैले चाहिँ करेला सबै निचोडेर पानी निकालिसकेको छु। हेर्नुस् त, यति पानी निस्केको छ। तपाईहरु पनि करेलाको सब्जी बनाउनु भन्दा अगाडि यस्तै गर्नुस् होला। मैले चाहिँ यहाँ सब्जी बनाउनु भन्दा अगाडि 4-5 वटा खोर्सानी, एउटा ठुलो प्याज, 2टा टमाटर, अदुवा लसुन रेडी बनाएको छु। म चाहिँ अब यहाँ हाल्दैछु तेल गरम भएपछि प्याज हाल्दैछु। अदुवा लसुन, हरियो खोर्सानी, टमाटर, हल्दी, तीखा लाल, नुन, यो सबै हालेपछि मजाले मिक्स गरेर 1 मिनेटको लागि ढक्नी लगाएर पाक्न छोडिदिनुस् होला। 1 मिनेट भइसकेको छ। म चाहिँ यहाँ चेक गर्दैछु टमाटरहरू कतिको पाक्यो भनेर। हेर्नुस् त कस्तो मजाले पाकेको छ। म चाहिँ यहाँ कम्ती पानी एड गर्दैछु। पानी एड गरेर चाहिँ हल्का चलाएर उम्लिन्जेलसम्म एकछिन छोपेर राखिदिनुस् होला। एक बोइल आउन्जेलसम्म छोपिँदा हुन्छ। म चाहिँ यहाँ करेला एड गर्दैछु। करेला चाहिँ मैले एकैचोटि हालेको छुइनँ, कम्ती हाल्दै चलाउँदै हाल्दैछु। यसो गर्नुभयो भने चाहिँ मसला सबै सब्जीमा बराबर मिक्सहरू पाउँछ। मैले चाहिँ यहाँ सबै करेला हालिसकेको छु। करेला सबै हालिसकेपछि एकपल्ट मजाले मिक्स गरेर ग्यास सानो बनाएर 20 मिनेटको लागि पाक्न छोडिदिँदैछु। बीचमा यसलाई चलाउँदै पनि गर्नुस् होला। मेरो चाहिँ करेला पाकेर रेडी भइसकेको छ। तपाईहरुलाई यो रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुस् होला। यदि तपाईहरुलाई यो रेसिपी राम्रो लाग्यो भने लाइक पनि गरिदिनुस् होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रेखाको किचन च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनको घण्टीलाई दबाउनु नबिर्सिनुस् होला। यस्तै मिठो रेसिपी लिएर तपाईहरुसँग आउने नै छु। तबसम्मको लागि बाइ बाइ, टेक केयर।